हेलो साथीहरू, आजको यस भिडियोमा म तपाईलाई घरमै बसेर डिबीको पासपोर्ट साइजको फोटो कसरी बनाउने हैन। अब डिबी खुल्दै गरेको छ हैन, केही दिन मात्र बाँकी छ। तपाईहरुले त्यसको लागि तपाईले फोटोशपमा गएर फोटो बनाउने जरुरी हुँदैन। तपाईले आफ्नै मोबाइलबाट पनि फोटो बनाउन सक्नुहुन्छ। यदि तपाईले यो भिडियोलाई तपाईले स्किप नगरेर लास्टसम्म हेर्नुभयो भने र मैले सिकाएको कुरा तपाईले फलो गर्नुभयो भने तपाईले आफ्नै मोबाइलबाट आरामसँग बनाउन सक्नुहुन्छ। डिबी पासपोर्टको लागि तपाईको मोबाइलमा एउटा पिक्सआर्ट भन्ने एप्लिकेसन हुन्छ फोटो एडिट गर्नको लागि। र तपाईको मोबाइलमा अलिकति राम्रो क्यामेरा भएको तपाईसँग मोबाइल हुनुपर्छ। तपाईको यति कुरा दुईटा कुरा भयो भने तपाईले घरमै बसेर पासपोर्ट साइज फोटो बनाउन सक्नुहुन्छ डिबीको लागि हैन। साथीहरू, भिडियो अलिकति लामो हुन सक्छ, भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला र सब्स्क्राइब गरी नोटिफिकेसन बेलमा दबाएर अलमा क्लिक गर्नुहोला, किनकि तपाईहरुको लागि म यस्तै टपिकको भिडियोहरु लिएर आउने छु। साथीहरू, पासपोर्ट साइजको फोटो बनाउनको लागि सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइल वा साथीहरुको मोबाइल राम्रो क्यामेरा भएको मोबाइलबाट आफ्नो हाफ साइजको फोटो खिच्नु होला। हाफ साइजको फोटो खिचिसकेपछि तपाईले फोटोको ब्याकग्राउन्ड रिमुभ गर्नको लागि क्रोममा जानु होला। क्रोममा गइसकेपछि तपाईले तपाईको मोबाइलमा यस्तो वाला इन्टरफेस आउँछ अनि सर्च बारमा क्लिक गरेर अनि यसमा ROMOBEBG यो सर्च गर्नु होला। सुरैको यस्तो वाला वेबसाइट आउँछ, यसमा क्लिक गर्नु होला। तपाईले यसबाट तपाईले 5 सेकेन्ड भित्रमा तपाईले आफ्नो फोटोको ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। यसपछि यहाँ अपलोड इमेज भन्ने छ, यसमा क्लिक गर्नु होला। मैले फेसबुकबाट फोटो निकालेको थिएँ हैन। यो एचडी क्वालिटीमा छ, यो फोटो देख्न सक्नुहुन्छ। यो फोटोको ब्याकग्राउन्डमा अलिकति कालो कालो हैन छ है। यसलाई व्हाइट बनाउनको लागि तपाईले आफ्नो फोटोको ब्याकग्राउन्ड रिमुभ गर्नुपर्छ। त्यसको लागि तपाईले यहाँ अपलोड इमेजमा क्लिक गर्नु होला। अपलोड इमेजमा क्लिक गरिसकेपछि तपाईले अघि न खिचेको फोटोलाई यसमा सिलेक्ट गरेर डनमा क्लिक गर्नु होला। डनमा क्लिक गर्ने बित्तिकै तपाईको फोटोको ब्याकग्राउन्ड रिमुभ हुन्छ अटोमेटिक 5 सेकेन्ड भित्रमा हैन। त्यसपछि तपाईले यो डाउनलोडमा क्लिक गर्नु होला। यसमा क्लिक गर्ने बित्तिकै फोटो डाउनलोड भयो, देख्न सक्नुहुन्छ फोटोको व्हाइट भयो। यति भइसकेपछि तपाई ब्याक आउनु होला। ब्याक आइसकेपछि तपाई आफ्नो मोबाइलको पिक्सआर्ट डाउनलोड गर्नु होला प्ले स्टोरमा गएर हैन। पिक्सआर्ट छैन भने प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अनि म यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि तपाईको यस्तो वाला प्लस आइकन आउँछ तल, यसमा क्लिक गर्नु होला। यस्तो वाला क्लिक गरिसकेपछि तपाईले यहाँ कलर ब्याकग्राउन्ड भन्ने अप्सन छ, यसलाई व्हाइट सिलेक्ट गर्नु होला। अनि यो माथि क्यान्सल गरेर अनि यसमा अघि नै ब्याकग्राउन्ड रिमुभ गरेको फोटोलाई एड गर्नु होला। एड गर्नको लागि तपाईले यहाँ यता देख्न सक्नुहुन्छ यहाँ हैन, एड फोटो भन्ने अप्सन, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अघि न ब्याकग्राउन्ड रिमुभ गरेको फोटोलाई सिलेक्ट गर्नु होला अनि एडमा क्लिक गर्नु होला माथि। यसमा क्लिक गरिसकेपछि तपाईले अलिकति यस्तो बनाएर हैन, टक्क थोरै मिलाएर यतिकै बनाएर अनि माथि टिक चिन्ह छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले फेरि यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो आउँछ, यो फेरि यो क्यान्सलमा क्लिक गर्नु होला। त्यसपछि तपाईले फेरि यहाँ तल देख्न सक्नुहुन्छ सेभ भन्ने अप्सन, यसमा क्लिक गर्नु होला। अनि सेभ पिक्चर अन योर डिभाइस भन्ने छ यहाँ तल, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको फोटो सेभ भयो, देख्न सक्नुहुन्छ फोटो आयो हैन। अब यसलाई चेक गर्नको लागि ब्याक आउनु होला हैन। अब यो फोटो एक्सेप्ट गर्छ कि हैन डिबीको लागि हैन, त्यो चेक गर्नको लागि आफ्नो मोबाइलको क्रोममा जानु होला। क्रोममा गइसकेपछि तपाई यस्तो वाला इन्टरफेस आउँछ, यसमा आएर तपाईले डिबी
डिबी लोटरी पासपोर्ट रिक्वायरमेन्ट भन्ने यहाँ अप्सन छ फर्स्टको हैन। यो सर्च गर्नु होला। तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ फोटो रिक्वायरमेन्ट ट्राभल गभर्नमेन्ट यहाँ छ युनाइटेड स्टेट्सको। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसके पछाडि तपाईलाई यो वाला अप्सन स्टार फोटो टुल भन्ने अप्सन छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसके पछाडि यो चुज फोटो भन्ने अप्सन छ। यसमा क्लिक गर्नु होला एकखेर। यसमा क्लिक गरिसके पछाडि तपाईले यो अघि नै मैले फोटो एडिट गरेको फोटोलाई म सिलेक्ट गर्छु अनि डनमा क्लिक गर्छु। साथीहरु देख्न सक्नुहुन्छ मेरो फोटो एक्सेप्ट भयो हैन। एक्सेप्ट एन्ड प्रोसिड भनेको छ। तपाईहरुले पनि एकखेर आफ्नो फोटो बनाएर एडिट गरेर अनि यसमा आएर चेक गर्नु होला। यसमा तपाईको एक्सेप्ट भयो भने 100% तपाईको डिबीमा काम गर्छ। ढुक्क भएर तपाईले डिबीमा युज गर्न सक्नुहुन्छ फोटोलाई हैन। आजको भिडियो यति नै भयो। हस्त धन्यवाद।